नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। 8 घण्टा काम, 8 घण्टा आराम अनि 8 घण्टा मनोरञ्जनको माग राख्दै मजदुर आन्दोलन सुरु भएको भने 135 वर्ष बितेको छ। यद्यपि नेपालमा भने यसलाई दिवसका रूपमा मनाउन थालेको अलि पछि मात्रै हो। 2007 सालपछि यसलाई नेपालमा दिवसका रूपमा मनाउन थालिएको थियो। नेपालको संविधानले समेत श्रमिकहरूको हक अधिकारका कुराहरू गरेको छ। खास गरी श्रमिकहरूको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक र योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत नेपालको संविधानले प्रत्याभूत गरेको छ। यद्यपि श्रमिकका समस्याहरूका बारेमा बारम्बार चर्चा भइरहने गर्छ। संविधानले यस्तो व्यवस्था गरे पनि नेपालमा श्रमिकहरूको अवस्था कस्तो छ, श्रमिकका मुद्दा कतिको व्यवस्थित भएर अगाडि बढ्न सकेका छन्, ट्रेड युनियनहरूले यसलाई कतिको अगाडि लान सकेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल ट्रेड युनियन कङ्ग्रेसका कोषाध्यक्ष सञ्जय कुमार दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ यो श्रमिकहरूको नेता पनि भन्न मिल्यो। अहिले ठ्याक्कै नेपालमा श्रमिकहरूको अवस्था के छ भनेर सोध्यो भने तपाईँको उत्तर चाहिँ के हुन्छ? श्रमिकहरूको वर्तमान अवस्थाको कुरा गर्दाखेरि विभिन्न खाले श्रमिकहरूलाई हामीले बुझ्नु पर्दछ। सबै खाले शारीरिक र मानसिक श्रम गर्ने श्रमिकहरूको बारेमा हामीले कुरा गर्न सक्नु पर्दछ। एक थरी समाजले श्रमिक भन्ने बित्तिकै बाहिर गिटीगुटेको श्रमिकलाई मात्रै श्रमिक देख्छ। तिनीहरू मात्रै श्रमिकहरू होइनन्। त्यसकारणले श्रमिकहरूको अवस्थाको कुरा गर्दा हामीले चाहिँ कसरी भन्छौँ यसलाई भन्दाखेरि सङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरू उनीहरूको अवस्था तुलनात्मक रूपमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको भन्दा अलिकति बेटर छ। असङ्गठित क्षेत्रमा इन्फर्मल इकोनोमीमा काम गर्ने श्रमिकहरूको अवस्था अलिकति खस्किँदो छ। त्यसमा पनि जहाँ ट्रेड युनियनको पहुँच छ त्यहाँका श्रमिकहरूको अवस्था अलिकति जेनतेन, केही न केही श्रम कानुनहरूबाट अलिकति लाभान्वित भएको, राज्यबाट प्राप्त हुने सुविधाहरू थोरै भए पनि आंशिक रूपमा भए पनि प्राप्त गरेको अवस्थाहरू छ भनेदेखि यस्तो ठाउँहरू जहाँ ट्रेड युनियनहरूको पनि पहुँच छैन, पुगेको छैन, त्यो ठाउँको श्रमिकहरूको अवस्था चाहिँ अत्यन्तै दयनीय छ। अलिकति मैले जान्न खोजेको चाहिँ जुन त्यो 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन भनेर मजदुर आन्दोलन अनि त्यो दिवसको सुरुवात गरियो। 135 वर्ष बितेछ। विश्वस्तरका कुरा गर्दा नेपालमा 2007 सालपछि यसलाई दिवसका रूपमा मनाउन थालियो। तर यो दिवसले खास श्रमिकहरूलाई छुन सकेन भनेर सधैँ जसो कुरा उठ्छ क्या। त्यो भने चाहिँ समस्याहरू छन्, त्यसको समाधानको प्रयास पनि थालिएका छन्। तपाईँहरू पनि हुनुहुन्छ, राज्यले पनि काम गरिरहेछ। कति हुन सकेको छ, कति हुन सकेको छैन? अहिले अब यसलाई यसरी हेरौँ। हाम्रो अहिले केन्द्रीय स्तरमा जेटियुसिसी भनेर पनि गठन गरेको छौँ, जुन हाम्रो मान्यता प्राप्त, कानुनी मान्यता प्राप्त ट्रेड युनियन महासङ्घहरूको एउटा समन्वय केन्द्र हो। त्यहाँ आबद्ध रहेको 10वटा फेडरेसनहरू र अरू त्यहाँ नभएकाहरूको पनि सबैको मेम्बरसिप अहिले क्लेम गरेको आधारमा हेर्ने हो भनेदेखि 12-15 लाखभन्दा बढीको क्लेम देखिँदैन। यथार्थमा त्यति पनि नहुन सक्छ। भनेपछि ट्रेड युनियनको पहुँच नै, एक्सेसिबिलिटी नै त्यति रेन्जमा मात्रै छ भनेदेखि त्योभन्दा बाहिरको मजदुरले त त्यो विषयमा कुरा गर्न सक्ने, त्यसको गरेको छ कि छैन, प्राप्त गरेको छ कि छैन भनेर हेर्ने र त्यसको बारेमा भनिदिने कसले? ट्रेड युनियनहरूको वर्तमान विद्यमान क्षमताले त्यो सबै मजदुरहरूसँग या अझ बाँकी ठुलो सङ्ख्याको श्रमिकहरूसँग पहुँच पुर्याउन सकेको छैन। त्यो यथार्थ हो। त्यसकारणले यसलाई चाहिँ राज्य कि त जिम्मेवार भएदेखि राज्यको ले दिएको हो नि त यो दिवस मनाउने भनेर। श्रमिकहरूले त मागे होलान्, माग्न त थुप्रै कुरा मागेका थिए होलान्, यो चाहिँ दिए, अरू चाहिँ दिएनन्। भनेपछि यसलाई दिनुपर्छ भनेर त केही न केही बुझेरै दिएको होला नि त। त्यसकारणले त्यो प्रयास राज्यको तर्फबाट, सरकारको तर्फबाट भइदिए पनि हुन्थ्यो त। अनि मजदुर दिवसको दिन एक दिन यो मे डे को दिन चाहिँ श्रमिक आन्दोलनमा रहेका नेतृत्वका मानिसहरूलाई मिडियामा पनि बोलाउने अन्यत्र पनि बोलाउने केही कुराहरू सोध्ने मानौ यो तिहारमा एक दिन कुकुरलाई बोलाएर पूजा गरे जस्तो भोलिपल्ट देखि त्यसले खाओस् नखाओस्सँग मतलब छैन सरकार छैन त्यो दिन चाहिँ पूजा गरेर अलिअलि मिठो मिठो के खाना दिन सकिन्छ खुवाइदिहालौँ भने जस्तो गरेर त अनि कहाँबाट हुन्छ त अलिकति यो सुधारका प्रयासहरू राज्य स्तरबाट पनि नभएका होइनन्। जस्तो 2048 सालमा यो ट्रेड युनियन ऐन आएपछि उद्योग प्रतिष्ठानहरूमा ट्रेड युनियनहरू खुल्न थालेको देखिन्छ। यो युनियन खुल्न थालेपछि चाहिँ कति व्यवस्थित गर्न सकेका छन् ती युनियनहरूले? बेला बेलामा उनीहरूका विषयमा पनि प्रश्न उठ्छन् क्या? तपाईहरुका विषयमा पनि प्रश्न उठ्छ? स्वाभाविक छ, प्रश्न उठ्नु स्वाभाविक छ। हामीले 2003 सालदेखि ट्रेड युनियन आन्दोलनको सुरुवात भएको भनेर भन्दै गर्दा पनि साँच्चै यो पछिल्लो समयमा ट्रेड युनियनको राम्रो अभ्यासको सुरुवात भएको चाहिँ प्रजातन्त्रको पुनर्स्थापना पछि नै हो र अझ त्यसमाथि भनौँ 2048 सालमा जब श्रम ऐन आयो, 2049 सालमा ट्रेड युनियन ऐन आयो, त्यस पछाडि यो व्यवस्थित तवरले ट्रेड युनियन आन्दोलनको यहाँनिर सुरुवातहरू भएको छ। अब सुरुवाती दिनमा ट्रेड युनियन आन्दोलनमा नेतृत्व गर्ने मानिसहरू त त्यही समूहबाट जो जो फेला परे त्यही मान्छेहरू आए नेतृत्वमा हो। अनि तपाईले अहिले मसँग यो प्रश्नहरू सोधिरहनु भएको छ। मलाई थाहा छैन तपाईको शैक्षिक योग्यता, तर पक्कै पनि तपाईले जर्नालिजम पढेको हुनुपर्छ भन्ने मैले बुझ्छु। यो क्यामेरामा जसले चलाएर यो अहिले रेकर्ड गर्दै हुनुहुन्छ उहाँले पनि केही प्राविधिक ज्ञान पाएर अनि उहाँलाई त्यो काम लगाएको होला। ट्रेड युनियन आन्दोलनमा नेतृत्व गर्नुपर्ने यत्रो क्षेत्र हेर्नुपर्ने मान्छे ट्रेड युनियनको विषयमा यो देशमा पढ्न पाउने अध्ययन गर्न पाउने ठाउँ नै छैन भनेपछि जुन विषयमा प्रोपरली अध्ययन गर्न ठाउँ छैन सो अध्ययनले गाइड गर्ने कुराहरूमा समग्र नेतृत्व पङ्क्तिमा बसेका मानिसहरूबाट त्यो खालको पूर्ण व्यवहारहरू देखा परेनन् होलान्, यो कुरो त म स्वीकार्छु। अब यो सरकार अथवा चाहिँ नि युनियन ट्रेड युनियनहरूले कसरी काम गर्नुपर्ने भन्ने विषयमा पनि आउँला। जस्तो नेपालको संविधानले पनि त्यो नागरिकको रोजगारीको हक सुरक्षित गरेको छ, प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक हुनुपर्ने व्यवस्था गरेको छ नि। त्यो संविधानले व्यवस्था त गर्यो। 2048 पछि ट्रेड युनियन खुल्न पनि थाले भने केही वर्ष चाहिँ भयो। व्यवहारमा संविधानले जे व्यवस्था गरेको छ व्यवहारमा कतिको छ? यो प्रश्न पक्कै पनि तपाईले पनि आफैले पनि बुझेरै सोध्नु भएको जस्तो लाग्छ मलाई, किनभने यति नबुझ्ने पत्रकारहरू त हुनुहुन्न। अब कानुनमा लेखिदिँदैमा सबै चिजहरू हुन्छ र हामी अहिले म तपाईलाई स्मरण गरौँ। म ट्रेड युनियन आन्दोलनमा करिब 30 वर्ष अगाडिदेखि संलग्न छु। मलाई आज पनि स्मरण छ म पहिलोचोटि लक्ष्मण बस्नेत हाम्रो तत्कालीन नेपाल ट्रेड युनियन कांग्रेसको अध्यक्षले लीड गरिरहनु भएको मे डेको र्यालीमा गएको थिएँ। त्यो दिन मैले समातेको प्लेकार्डमा श्रम ऐन लागू गर भन्ने शब्द थियो। आज पनि हाम्रो हातबाट त्यो प्लेकार्ड छुटेको छैन। यो यथार्थलाई कसरी व्याख्या गरौँ, कुन शब्दमा व्याख्या गरौँ? यो मैले किन सोधेँ भने नेपालमै पनि मजदुर पक्षी आन्दोलन भएको त्यो ट्रेड युनियन चाहिँ 48-49-50बाट सुरु भए पनि त्यो त लामै भयो हो। यति लामो हुँदा पनि श्रमिकहरूका विषयमा जे जस्ता प्रश्नहरू छन् ती मुद्दाहरूलाई व्यवस्थित गर्नुपर्ने जे जति कामहरू हुनुपर्ने हो समयक्रमसँगै हुनुपर्ने काम पनि हुन सकेको छैन भनिरहँदा नि कहाँनिर समस्या भयो? खास चाहिँ राज्य पक्ष राज्यले बनाएको संसदबाट बनाएको कानुनलाई कार्यान्वयन गर्नको लागि प्रमुख जिम्मेवारी राज्यका निकायहरूले लिनुपर्छ। हामीले बुझेको कुरा त्यो यो हो। हामीहरू श्रम कानुनहरू लागू गर्ने भनेको कसले कसले हो त भन्दाखेरि त्यहाँको व्यवस्थापन हामीले अहिले सरल भाषामा कुरा गर्दाखेरि चाहिँ हामी के भन्छौँ, उद्योगपति भनेर निजी क्षेत्रलाई मात्रै देखाउँछौँ। तर नेपालमा उद्योगपति निजी क्षेत्रभन्दा सानो रोजगारदाता नेपाल सरकार आफै पनि होइन, नेपाल सरकार आफै पनि ठूलो रोजगारदाता हो। भनेपछि नेपाल सरकारले आफ्नो माताहतको जहाँ रोजगारी सिर्जना भएको छ त्यहाँ पहिला लागू गर्नुपर्यो, कार्यान्वयन गर्नुपर्यो, अनि बल्ल उसँग पनि नैतिक बल हुन्छ निजी क्षेत्रलाई त्यो बाटोमा पुश गर्नको लागि। एउटा पक्ष। दोस्रो पक्ष, जहाँ कानुन कार्यान्वयन भएको छैन र उल्लङ्घन भएको छ भनेदेखि त्यहाँ अनुगमन गर्नको लागि श्रम प्रशासन, त्यहाँको प्रणाली त्यो अनुगमन गर्न, त्यहाँनिर त्यो ल इन्फोर्स गर्नको लागि त्यहाँको क्यापेसिटीको कुराहरू आउँछ। हाम्रो पछिल्लो अध्ययनले के भन्छ भनेदेखि श्रम प्रशासनको त्यो क्यापेसिटी पनि अत्यन्तै कमजोर छ। अनि त्यो भए पछाडि त व्यावहारिक रूपमा चाहिँ त्यो कार्यान्वयन हुने त्यो दिशाहरूमा देखिँदैन। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नि जस्तो राजनीतिलाई के भनिन्छ भने यो राजनीति भने चाहिँ मूल अथवा धुरी हो, त्यसको वरिपरि अरू व्यवस्थाहरू सामाजिक आर्थिक जे जे हो त्यसले चाहिँ चक्कर काट्छ भनेर भन्छन् क्या। अब यसो हेऱ्यो भने नेपालमा 2003 फागुन 20 में जुन विराटनगर जुट मिल में गिरिजा प्रसाद कोइराला को नेतृत्व में जुन खालको आंदोलन में थे त्यहीबाट चाहिँ यो मजदूर आंदोलन को श्रमिक आंदोलन को सुरुआत भएको भन्ने मानिन्छ। राजनीतिक सन्दर्भ में हेर्यो भने पनि त्यसरी चाहिँ श्रमिक का पक्ष में आंदोलन गर्नेहरूले देश को नेतृत्व पनि सम्हाले। उहाँ मात्रै हैन, अरू त्यस्ता थुप्रै नेताहरू छन् जसले देश को नेतृत्व गरिसकेका छन् जो मजदूरहरूको आंदोलन कई नेतृत्व गरेर अगाडि आएका हुन्। यसो हुँदा पनि नेपाली राजनीतिले त्यो विषयलाई समाधान गर्नुपर्छ भनेर चाहिँ लाग्दो रहेन रहेछ, अथवा नेता बनिसकेपछि देशको नेतृत्व गरिरहँदा त्यता जाँदो रहेन रहेछ ध्यान चाहिँ। अब यसलाई कसरी एन्सर गरौँ, म अलि यथार्थपरक भएर एन्सर गरौँ। कतिपय मलाई थाहा छैन, मैले यो कुराहरू भन्दै गर्दाखेरि कयौँ मेरा साथीहरूले पनि चित्त नबुझाउन सक्नुहुन्छ, तथापि म यो तपाईको अगाडि तपाईले यति सोधिसके पछाडि म स्पष्टताका साथ यो कुरा राख्न चाहन्छु। श्रमिक आन्दोलनमा लागेका सबै मानिसहरू श्रम आन्दोलनकै विषयबाट गम्भीर भएर लागेका हुन् भनेर म ठोकुवाका साथ भन्न सक्दिनँ। इतिहासको केही कालखण्डमा राजनीतिक उद्देश्यका साथ राजनीतिक उद्देश्यबाट प्रेरित भएर श्रम आन्दोलनमा लाग्नुभएका नेतृत्वगणहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले जे जति पनि त्यो फाउन्डेसनहरू बनाइदिनु भयो, आजको अवस्थासम्म श्रम आन्दोलनलाई ल्याउनको लागि जुन जुन योगदान पुर्याउनु भयो त्यसप्रति हामीहरू आभार छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छु म। तर अब आइसके पछाडि यो क्षणमा, अहिले हामीहरू गफ गरिरहेको क्षणमा 135औं श्रमिक दिवस मनाइरहँदाखेरि चाहिँ अब अधिकांश नेतृत्व पंक्तिका मानिसहरू श्रम क्षेत्रबाट श्रम गरेरै नेतृत्वबाट विकास गर्दै यहाँ नेतृत्वसम्म आइपुगेका श्रमिक नेताहरू अब नेतृत्वमा हुनुहुन्छ। र मलाई चाहिँ के विश्वास छ भनेदेखि अबका प्राथमिकताहरू केही फरक हुन सक्दछन्। सुरुमै पनि यस्ता प्राथमिकताहरूमा किन पर्न सकेनन् भनेर अलिकति जान्न मैले किन खोजेँ भने जस्तो गिरिजा प्रसाद कोइराला मात्रै होइन, मनमोहन अधिकारी पनि त्यस्तै नेतृत्व गरेर देशको नेतृत्वसम्म पुग्नु भएको, अरू थुप्रै राजनीतिज्ञहरू जसले चाहिँ नि देशको समग्र अवस्थामा चाहिँ परिवर्तन ल्याउँछन् भनेर राजनीतिमा आइपुगे। तर त्यति हुँदा पनि श्रमिकका हकितका विषयमा जे जति हुनुपर्थ्यो त्यसो हुन किन सक्दो रहेन रहेछ। हुनुपर्ने जति नभएको कुरा चाहिँ सत्य हो, तर अहिले तपाईले स्पेसिफाई गरेकै ठाउँमा चाहिँ कुरा गर्ने हो भनेदेखि जे जति पनि श्रम कानुनहरू त्यो सबै कुराहरू आएको गिरिजा प्रसाद कोइरालाकै नेतृत्वमा आएको छ। त्यस पछाडि जे जति पनि भएका छन् त्यो अधिकांश चिजहरू हेर्नुभयो भनेदेखि उहाँको नेतृत्वमा कामहरू भएका छन्। त्यसकारणले भएकै छैन भन्ने कुराहरू चाहिँ होइन, यो भएको कुराहरू पर्याप्त छैन। र ट्रेड युनियन आफैलाई पनि के भन्छ भनेदेखि ट्रेड युनियनको डेफिनेसन खोज्नु हो भनेदेखि ट्रेड युनियन इज अ कन्टिन्युअस प्रोसेस भन्छ। यो कहिले पनि टुङ्गिँदैन, कहिले पनि सकिँदैन। विषय मुद्दाहरू फरक हुँदै जान्छन्, परिमार्जन हुँदै जान्छन्। ठिक छ, त्यसो भन्ने हो भने अहिलेका दिनमा हामी अहिले कुरा गरिरहँदा नेपाली श्रमिकका समस्याहरू के हुन् अथवा त्यो क्षेत्रका समस्या के हुन् भनेर 1 2 3 भन्नु पर्यो भने अहिले के भन्नुहुन्छ अथवा के हुन् ती समस्या चाहिँ? म तपाईको पहिला यो प्रश्नलाई अझ स्पष्ट हुन चाहन्छु। श्रमिकका समस्या भन्नेको सोध्न खोज्दै हुनुहुन्छ कि श्रम क्षेत्रका समस्या सोध्न? समग्र श्रम क्षेत्रका समस्या, त्यसमा पनि अझ बढी श्रमिकका समस्या। श्रमिकका समस्या सबैलाई थाहा छ, यहाँ अहिले मैले भनेर तपाईको यो छोटो समयलाई मैले खेर फाल्नु पर्ने धेरै आवश्यकता मैले ठान्दिनँ। तर श्रम क्षेत्रका समस्याको बारेमा चाहिँ धेरै बहस भएको छैन। श्रम क्षेत्रको समस्या बनिसके पछाडि त्यहाँ पुँजीको कुराहरू पनि आउँछ, त्यहाँ श्रमिकहरूको कुराहरू पनि आउँछ, त्यहाँ राज्यले व्यवस्थित गर्नुपर्ने फ्यासिलिटेट गर्नुपर्ने कुराहरू पनि आउँछ, बजारका कुराहरू पनि आउँछ। त्यसकारणले श्रम क्षेत्रको यदि कुराहरू गर्ने हो भनेदेखि यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि सरकार उदासीन देखिन्छ। निजी क्षेत्र उद्योगपतिहरू यो क्षेत्रमा कैयौं चीजहरू लगानीको रूपमा गर्नुपर्ने विषयहरूलाई इन्भेस्टमेन्टको रूपमा चाहिँ एक्सेप्ट गर्नुपर्ने कुराहरूलाई उहाँहरू एक्सपेन्सेसको रूपमा बुझिदिनु भएको छ। त्यसकारणले पनि व्यवस्थित भइरहेको छैन। श्रमिकहरूलाई उनीहरूको क्यापेसिटी बिल्डिङमा उद्योगपतिहरूको पनि दायित्व हुन्छ, सरकारको पनि दायित्व हुन्छ भनेर नबुझिदिँदाखेरि यदाकता श्रमिक नेतृत्वमा रहेका मानिसहरूबाट गरिएका व्यवहारहरू पनि समाजले सहजै पचाउन सकिरहेको छैन र त्यसको असर प्रत्यक्ष र परोक्ष रूपमा सिङ्गो श्रम क्षेत्रलाई परिरहेको छ। मैले यो होलिस्टिक एप्रोचमा श्रम क्षेत्रको समस्या अहिले भनेको। अब त्यसो भयो भने यी समस्याहरू समाधान पनि गर्नुपर्छ होला, तपाईँहरू त्यही भनेर पनि लागिरहनु भएको छ हो। अब त्यसो भनियो भने समाधान गर्ने सन्दर्भमा छुट्टा छुट्टै भन्नु पर्यो भने सरकारले चाहिँ के गर्नुपर्छ? सरकारले सबैभन्दा पहिलो कुरो त भएको कानुन पूर्ण रूपमा कार्यान्वयन गराउन सक्ने ल्याकत राख्नु पर्यो। कानुन अहिले विद्यमान श्रम कानुनहरूको पूर्ण कार्यान्वयन मात्रै यदि हुने भयो भनेदेखि पनि अहिले श्रम क्षेत्रका कैयौं समस्याहरू स्वतः समाधान भएर जान्छ र अनि हामीहरू नयाँ मुद्दामा बहस गर्न पाउँछौँ। एउटा कुरा। दोस्रो कुरा, मिनिमम वेज न्यूनतम ज्याला जहिले पनि हाम्रो यहाँनिर पेचिलो बन्दै गएको छ। न्यूनतम ज्याला निर्धारण गर्नको लागि एउटा ट्रापाटाइट संरचना छ, जुन संरचना हुन त नियमित संरचना हो तर एक्टिभ 2 वर्षमा एकचोटि हुने गर्दछ। त्यहाँ त्रिपक्षीय सहमतिको आधारमा न्यूनतम वेतन तय गर्ने भन्ने कुराहरू हुन्छ। तर विगत 2-3 पटकको प्र्याक्टिसहरू हेर्ने हो भनेदेखि त्यो त्रिपक्षीय सहमतिको आधारमा तय हुन सकिरहेको छैन। अनि हुन्छ के हामी श्रमिकहरूले यति नभई हुँदैन भनेर दाबी गर्छौँ, माग्छौँ, उद्योगपतिहरूले यति त दिनै सकिँदैन भनेर आफ्नो अडान राख्छन्, कुरा मिल्दैन, अन्ततः सरकारले एकलौटी ढङ्गले एउटा निर्णय गरिदिन्छ र त्यो गरेको निर्णय पनि मैले अहिले मिनिमम वेज भन्ने शब्द प्रयोग गरिरहेको छु। मिनिमम वेजले यहाँनेरि त्यो समृद्धि निम्त्याउनेवाला छैन। न्यूनतम पनि हामी त्यसमा कहाँसम्म पुग्नुपर्छ भन्दाखेरि लिभिङ वेजसम्म हामीहरू पुग्नुपर्छ। अब यो क्षेत्रलाई राज्य साँच्चै नै संवेदनशील छ भने अब के गर्नु पर्यो भन्दाखेरि त्यो लिभिङ वेजको बिन्दु कहाँनेरि हो, अहिलेको मिनिमम वेज र लिभिङ वेज बीचको ग्याप खाडल कति छ, त्यो खाडल पूर्णको लागि श्रमिक पक्षबाट ट्रेड युनियनको साइडबाट हाम्रो कस्तो खालको प्रतिबद्धता राज्यले चाहन्छ या उद्योगपतिहरूले चाहन्छन्, उद्योगपतिहरूले गर्नुपर्ने के कुराहरू हुन सक्दछन्, उत्पादकत्वको विषयलाई उत्पादकत्वमा कति मात्रामा वृद्धि ल्यायो भनेदेखि त्यो खाडल पूर्ण सकिन्छ। त्यसलाई फ्यासिलिटेट गर्नको लागि गभर्मेन्टले राज्यले कहाँ फ्यासिलिटेट गर्न सक्छ, करमा केही कुराहरू छ कि, भन्सारमा केही कुराहरू छ कि, अरू प्रोत्साहन गर्नुपर्ने विषयहरू छ कि, यसरी छलफल गरेर अबको 5 वर्षमा यो बिन्दुमा पुर्याउने भनेर एउटा साझा लक्ष्य लिउँ न, जसको लिड गरोस् सरकारले, अनि हामीलाई पनि गर्व लाग्छ। अब त्यो त सरकारसँग मात्रै जोडिँदैन होला हो, त्रिपक्षीय कुरा गरे। यसमा त्यही त उद्योग प्रतिष्ठानले चाहिँ पनि गर्नुपर्ने केही कामहरू त छन् होला। छ, मैले यही भने त उत्पादकत्व वृद्धि गर्ने। म एउटै कुरा तपाईँलाई यहाँ सोध्न चाहन्छु नि त, तपाईँहरू पत्रकारितामा एउटा विधा भन्छ, त्यो विधालाई के भन्छ भनेदेखि खोज पत्रकारिता भन्छ क्यारे, है? हुन्छ होइन त्यस्तो विधा? हुन्छ हुन्छ। त्यसमा तपाईँहरू कुनै पनि विषयको अलिकति गहिरोसम्म अध्ययन गरेर खोज गरेर लिएर आउनुहुन्छ। एउटा मल्टिनेसनल ब्रान्डका कतिपय उत्पादनहरू नेपालमा पनि हुन्छन्। एउटा टुबक भन्ने बियर छ, त्यो नेपालमा पनि उत्पादन हुन्छ, डेनमार्कमा पनि उत्पादन हुन्छ। डेनमार्क में त्यसको बजार मूल्य $2 भन्दा कम पर्छ प्रति बोतल। नेपालमा टुटुबक भन्ने बियरको प्रति बोतल $3 भन्दा बढी पर्छ। डेनमार्कमा त्यो उत्पादन गर्नको लागि त्यहाँ काम गर्ने श्रमिकले नेपाली मुद्रामै कन्भर्ट गर्ने हो भनेदेखि 2,40,000 को हाराहारीमा उसले न्यूनतम वेतन खाएर उत्पादन गरेको बियर $2 भन्दा कममा बेच्दाखेरि पनि त्यो कम्पनी पनि मुनाफामा हुन्छ, त्यहाँ सबै चीज हुन्छ। श्रमिकहरूले मैले यो खाली मिनिमम वेजको मात्रै कुरा गरिरहेको छैन, अरु सोशल सेक्युरिटीका कुराहरू पनि सबै दिन सक्षम छ त्यहाँको उद्योग। भनेदेखि यहाँ त्यही उत्पादन $3 भन्दा बढीमा बिक्री गर्दाखेरि यहाँको उद्योगले 17,300 दिन पनि समस्या हुने। यसको मतलब मैले त्यहाँनेर अहिले यसमा न्यूनतम मिनिमम वेजमा समस्या छ भन्न खोजेको होइन, मैले एउटा उदाहरण मात्रै दिँदैछु। अनि अन्य सोशल सेक्युरिटीको कुराहरू दिन नसक्ने, अलिकति माथिल्लो स्तरमा त्यो श्रमिकलाई पुर्याउनलाई नसक्ने कारण के होला? कृपया तपाईहरुको तर्फबाट यो मिडियाहरुले पनि यस्तो कुराहरुमा चाहिँ अलिकति खोज गरिदियोस् न, अगाडि ल्याइदियोस् न। हामी पनि हाम्रो पाटोमा श्रमिकहरुको कन्ट्रिब्युसन कहाँनेरि कमी थियो र यो परिस्थिति यो नियति भोग्नु पर्यो भनेर हामी पनि बुझ्न सकौं न। ती खोज्दै गरौँला। जस्तो मैले अहिले चाहिँ तपाईलाई श्रमिक नेता भनेर नै ती विषयहरू सोधे, खास कहाँ कहाँ छन् भनेर। सो तपाईले उद्योग प्रतिष्ठान, सरकार अनि श्रमिक आफैले के गर्नुपर्ने भन्ने विषयहरू त जोड्नुभयो। यो सँगसँगै जोडिन्छ होला के सरकारको कुरा गर्न बित्तिकै राजनीतिक दलहरू पनि आउँछन् होला, उनीहरूको पनि पार्ट छ होला नि, के गर्नुपर्छ? नितान्त छ। सरकार भनेको त्यही राजनीतिक दलहरूले सञ्चालन गर्ने हो, त्यही राजनीतिक नेतृत्वले चलाउने हो। त्यसकारणले सरकारको त के अरे सबै राजनीतिक दलहरू यसमा संवेदनशील हुनुपर्ने कुराहरू छ। यो क्षेत्र व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा राजनीतिक दलका नेतृत्वहरूलाई कतिको चासो? तपाईले अघि अलिकति समाचार संस्थाहरूमा चाहिँ ती खालका समाचारहरू आएनन् कि, ती खोजिएनन् कि भन्दै गर्दा नि हो। अब राजनीतिक दलका नेतृत्वहरूको हामीहरू हरेक दिन टेलिभिजन च्यानल मात्रै यदि खोलेर हेर्ने हो भनेदेखि, सबै च्यानलहरू खोलेर हेर्ने हो भनेदेखि 90% बहस र गफहरू राजनीतिक नेतृत्वसँग भएको देखिन्छ। विभिन्न कुराहरू सुनिन्छ। अधिकांशको मुखबाट सीमान्तकृत जनताहरूलाई माथि उठाउने हाम्रो कुरा हो, एउटा शब्द अधिकांशको मुखबाट आउने। यो नेपाल भन्ने देशलाई हामी समृद्ध बनाउन चाहन्छौं, यो शब्द अधिकांशकोबाट आउने। हामीहरू रोजगारी यहाँ नै सिर्जना गरेर यो श्रम पसिना बेच्नलाई युवाहरूलाई खाडी मुलुक जानुपर्ने अवस्थाबाट हामीहरू मुक्त गराउँछौं, यो शब्दहरू आइरहन्छ, सबै सुनेका छौं। अब भन्नुहोस् सीमान्तकृत जनता भनेको को हुन्? चाहे त्यो जातीय आधारमा दलित होलान्, आदिवासी होलान्, जनजाति होलान्, अल्पसंख्यक होलान्, कुनै पनि समुदायकाहरू होलान्। त्यो समुदायभित्र पनि सम्पन्न र विपन्न मानिसहरू छन् र सीमान्तकृत भनेको त्यो विपन्न मानिसहरू हुन् जुन श्रमजीवीहरू हुन्। हो, त्यो श्रमजीवीहरूको नेतृत्व गर्ने र त्यो श्रमजीवीहरूको प्रतिनिधित्व गर्ने संस्था, यद्यपि मैले सुरुमै तपाईलाई भनिसकेँ हाम्रो युनियनाइजेसन रेट अत्यन्तै कम छ, हामी त्यो पुग्नुपर्ने सबै एरियाहरूमा पुग्न सकेको छैनौँ, हाम्रो क्यापेसिटीले त्यहाँसम्म पुगेको छैन, तर त्यो हाम्रो जुरिडिक्सनभित्र पर्छ। अनि त्यहाँको त्यो समस्याहरूलाई उहाँहरूले अर्को भाषामा कुरा गर्नुहुन्छ, हामीहरू श्रमिक भन्ने भाषामा कुरा गर्छौं। यो भाषामा यहाँनेरि अलिकति बेमेल हुँदाखेरिको एउटा समस्या छ। अर्को कुरा, यो उनीहरूलाई यो व्यवस्थित गर्ने क्रममा राजनीतिक दलका नेतृत्वहरूले श्रमिकहरूलाई चाहिँ एक्सक्लुड गरेर अगाडि बढ्न सक्छौं। केही न केही हाम्रो सम्बन्ध यी ट्रेड युनियनहरूसँग छँदैछ, चुनावको बेलामा आइहाल्छन् भनेर त्यो अलिकति चाहिने भन्दा बढ्ता विश्वास गरेर पनि व्यवस्था गरेको हो कि, एउटा कारण। र अर्को कारण चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि हामीले जुन स्ट्रेन्थ गेन गर्नुपर्ने हो ट्रेड युनियन आन्दोलनले, त्यो स्ट्रेन्थ हामीले गेन गर्न नसकेको कारणले हेपेको पनि पो हो कि भन्ने पनि लाग्छ। अब हामी अन्तिममा छौँ। यो भूमिकाकै सन्दर्भमा कुरा गर्दा तपाईहरुको भूमिका पनि जोडिएला। यो श्रम क्षेत्रका समस्या समाधान, श्रमिकका विषयहरू उठानमा तपाईहरुको भूमिका चाहिँ कति प्रभावकारी हुन सक्यो? तपाईहरु जस्तै थुप्रै सङ्घ संगठनहरू छन्, कहाँ कहाँ त्यो भूमिका खोज्नु? यो श्रम क्षेत्रका समस्या समाधान, श्रमिकहरूका मुद्दा उठान, उनीहरूका विषयमा काम गर्ने सन्दर्भमा तपाईहरु जस्ता ट्रेड युनियनहरुको भूमिका चाहिँ कति प्रभावकारी हुन सक्यो? यो हुँदो रहेछ के भने हामी राज्य अथवा सरकार अथवा राजनीतिक दलहरुलाई यो हुनु पर्यो भनेर माग त गर्यौं, तर त्यसमा बन्ने संघ संगठनहरुको भूमिका भनेको त्यो क्षेत्रका समस्याहरु समाधान गर्ने पनि होला। त्यसो हुँदा चाहिँ कति गर्न सकियो, कति बाँकी छ? केही गरेका छौं, धेरै गर्न बाँकी छ। अहिलेसम्म हामीले उठाएका कुराहरू समाधान नै गर्ने ठाउँमा ट्रेड युनियन होइन, यो चाहिँ तपाईहरु सबैले बुझिदिनु पर्यो। समाधानको लागि आवाज उठाउने भोइस अफ भोइसलेस हो ट्रेड युनियन भनेको। तर त्यसरी उठाउँदा नि बेला बेलामा तपाईहरु माथि लाग्ने गरेको आरोप के भने श्रमिकका नेता श्रमिक जस्ता भएनन् भन्छन् क्या, श्रमिकहरु नै हामीले भने होइन। त्यसो भएर सोधेमा कस्तो हुनु पर्थ्यो रे? यो के भन्छन् भने मजदुरका नेताहरू, श्रमिकका नेताहरू श्रमजीवीका मुद्दा चाहिँ सम्झौतामा सिद्धाउँछन् बेला बेलामा चाहिँ भन्छन् के। मैले यथार्थ भएर अघि नै सुरुमा पनि तपाईलाई भने यता कता भएनन् नै भनेर चाहिँ मैले भन्न सक्दिनँ, तर एउटा दुईटा कहीँ त्यस्ता केही गलत भएका घटनाले सिङ्गो क्षेत्रलाई आरोपित गर्नु या व्याख्या गर्नु त्यो गलत हुन्छ। त्यो मैले किन जोड्या भने सिङ्गो क्षेत्र भनी हैन, बेला बेलामा त्यस्ता आन्दोलनहरू हुन्छन्। तपाईले अघि हामीले सुरुदेखि लिने गरेको ब्यानर चाहिँ अथवा बोक्ने गरेको प्लेकार्ड अहिलेसम्म बोकिरहनु परेको छ भनिरहँदा नि मजदुरका मुद्दा उचालेर त्यो आन्दोलन पनि हुने, ती किन उसमा जाँदैनन् अथवा चाहिँ नि सरकार राज्य पक्ष किन चाहिँ सम्झौता गर्न तयार हुँदैन अथवा त्यसलाई समाधान गर्न तयार हुँदैन भन्दा त्यसरी उठाउने, तर चाहिँ पछि तपाईहरुका यो राजनीतिसँगै जोडिएका दलहरूसँगै जोडिएका संघ संगठनहरू पनि छन्, जसकारण चाहिँ कहाँ कुन दलसँग सम्बन्धित छ अथवा के छ भन्ने विषयमा जोडघटाउ हुन्छ अनि त्यो बीचमै सम्झौता गर्दिन्छन् नेताहरूले अनि त्यो आन्दोलन तुइन्छ भन्छन् के बाहिर चाहिँ होइन। यो कुरालाई चाहिँ मैले स्वीकार्न सकिनँ। म कमजोरीहरूलाई स्वीकार्न सक्छु, गलत आरोपलाई स्वीकार्न सक्दिनँ। म एउटा उदाहरण दिन्छु तपाईलाई। एसडीजी भनेको तपाईलाई पनि थाहा होला, सस्टेनेबल डेभलपमेन्ट गोल। संयुक्त राष्ट्रसङ्घको त्यो लक्ष्य प्राप्ति गर्नलाई नेपाल सरकारले पनि आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। त्यहाँ त्यो गरेर नेपाल सरकारले आफ्नो लागि आफैले सिर्जना गरेको दायित्व हो। त्यसको 17वटा गोलहरूमध्ये दुई तिनवटा गोल बढी मात्रामा श्रम क्षेत्रलाई छुने गर्दछ। त्यो भनेको गोल 8 जुन डिसेन्ट वर्कसँग सम्बन्धित छ, गोल 1 जुन पोभर्टीसँग सम्बन्धित छ, गोल 2 जो नो हंगरसँग सम्बन्धित छ, गोल 13 जो क्लाइमेट चेन्जसँग सम्बन्धित छ। 2030सम्ममा यो कुराहरू एचिभ गर्छु भनेर चाहिँ विश्व समुदाय सामुन्ने प्रतिबद्धता जनाएर आएको नेपाल सरकारले आज 24सम्म आइपुग्दाखेरि कति प्राप्त गर्यो? त्यो प्राप्त गर्नको लागि कसरी प्रयासहरू गर्यो? त्यसमा स्टेक होल्डरहरुसँगको संलग्नता कुन हदसम्म भए? यो मैले एउटा उदाहरण किन दिएको भन्दाखेरि यस्तै छ नेपाल सरकारको कयौं विषयहरुमा तत्काल पैसा लाग्दैन भनेदेखि ओके भन्दिने, मान्दिने। श्रम क्षेत्रसँगै जोडिएको अर्को हामीले अस्ति 28 अप्रिलमा विश्व यो व्यवसायजन्य स्वास्थ्य र सुरक्षा दिवस पनि मनायौं। व्यवसायजन्य स्वास्थ्य र सुरक्षा सम्बन्धी नीति 2076 मा जारी गरो नीति बनायो नेपाल सरकारले, कमिटमेन्ट गरो आईएलओको सहयोगमा बनायो। अनि त्यो नीतिमा 5 वर्षमा मूल्याङ्कन गर्ने, त्यसलाई रिभ्यू गर्ने भनेर पनि त्यसैमा लेख्यो। आज 5 वर्ष भइसक्यो, 81मा आइपुग्दाखेरि त्यो नीति कार्यान्वयनमै गएको छैन। त्यो नीति बनाएर त्यसरी ठन्काउने यस्ता तमाम उदाहरणहरू छन् जुन बनाइन्छ त्यसपछि ठन्काइन्छ। कराउँदै गयो, अलिकति कराउँदै गयो भने थोरै निकालेर कार्यान्वयनको पक्षमा लगिन्छ, अलिअलि गर्न खोजे जस्तो गरिन्छ। सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाको अहिलेको अवस्था हेर्नु हो भनेदेखि त्यही हो। हामीले अनौपचारिक क्षेत्रका श्रमिकहरूको लागि भनेर चाहिँ प्रमुख कुराहरू उठाएर त्यो कुराहरू गर्यौं, तर सुरुवात कहाँबाट गरियो भने अलि सजिलो हुन्छ भनेर औपचारिक क्षेत्रबाट सुरुवात गर्न खोजियो, जहाँ आंशिक रूपमा सामाजिक सुरक्षाको अवस्था पहिले नै थियो। कतिपय अवस्थामा त सामाजिक सुरक्षा योजनामा जे जे कुराहरू उल्लेख छ त्योभन्दा बढी सुविधाहरू पहिल्यैदेखि नै प्राप्त गरिरहेको क्षेत्रलाई त्यसमा सामेल गर्ने कुराहरू गरियो। केही कन्फ्लिक्ट पनि आयो वित्तीय क्षेत्रबाट, होटल क्षेत्रबाट, अनि फेरि विभिन्न कुराहरू भइसकेपछि समाधान भयो। अहिले अब अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई लागू गर्ने भनेर योजना जारी गरियो। अनौपचारिक क्षेत्रको मान्छेहरूको पहिचान नै छैन। पहिचानको लागि त पहिला स्थानीय तहमा लेबर रजिस्ट्रेसन हुनु पर्यो नि, कि यो श्रमिक हो, यो होइन, यो काम गर्ने श्रमिक हो भनेर। त्यो तथ्याङ्क नै छैन राज्यसँग। तथ्याङ्क बेगरको योजना कार्यान्वयन हुन्छ भन्ने कुरामा हामीहरू कसरी विश्वस्त हुन सक्छौँ? हामी एकदम अन्त्यमा छौँ। अन्तिममा मैले सोधिहालेँ, राज्यले जसरी गर्नुपर्ने ती हरेक क्षेत्रमा गर्न नसक्दा नै देश पछाडि परेको छ, त्यसमा अन्यथा छैन। तर यो कतिपय साना कुराहरू जस्तो लाग्ने कुराहरू, तर श्रमिकका सवालमा चाहिँ त्यसका नेताहरूले गर्न सकेनन् भनेर भन्दै गर्दा मैले एउटा उदाहरण दिउँ। श्रमयनको विधा सम्बन्धी परिषद 9 को दफा 45 उपदफा 1 मा त्यो 14 हप्ता श्रमिकले प्रसूति बिदा पाउने, 60 दिन त पारिश्रमिक नै पाउने भन्ने छ। तर महिला श्रमिकहरू तपाईँ उद्योग प्रतिष्ठानहरूमा गयो भने त्यसरी बिदा बसेर जाँदा आएर त्यो पैसा पाउनु त कता कता जागिरी पनि गुमाउँछन् भनेर एकदम धेरै आइरहन्छ क्या बाहिर। ती कुराहरूमा पनि तपाईहरुको जस्तो नेतृत्वले त्यसमा ध्यान दिन नसके हो कि अघि नेताहरू नेता जस्ता भएनन् भनेर यस्तै विषयहरूलाई जोड्छन् के खास चाहिँ। अन्तिममा यो सोधिहाले। अल्ल ठिक छ। यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले सुरुमै पनि तपाईलाई भने, जहाँ ट्रेड युनियनको उपस्थिति छ, जुन प्रतिष्ठानमा जुन ठाउँमा चाहिँ यदि ट्रेड युनियनको छ भनेदेखि, चाहे त्यसमा जिफन्ट होस्, आन्टुफ होस्, एनटियुसी होस् या अरू संगठनहरू नै किन नहुन्, यदि त्यो छ भनेदेखि त्यो अवस्था छ भन्ने मलाई लाग्दैन। त्यहाँ आंशिक रूपमा केही न केही भए पनि उनीहरूले पाएको होलान्। र जहाँको चाहिँ यदि तपाईँले पूर्ण रूपमा पाएको छैन भन्नुहुन्छ भनेदेखि त्यहाँ म यति विश्वास छु कि त्यहाँ ट्रेड युनियन छैन। मैले अहिले अन्तिममा भनेको भएर मैले योभन्दा लामो कुरो गर्न चाहिनँ। त्यही हो। हस्, यसमा आएर समय दिनुभयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, यो सगरमाथा टेलिभिजनलाई पनि। मलाई आफ्नो कुरा, मेरो संगठनको कुरा, श्रमिकका कुराहरू यो जनता सामु राख्ने यो अवसर दिनुभएकोमा धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका कोषाध्यक्ष सञ्जय कुमार दाल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।